जय जय चौतारी साहित्यिक चौतारी। जय जय चौतारी साहित्यिक चौतारी साहित्यिक चौतारी। नमस्कार, म गरिमा लिङदाम केजेस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक बिहानी उषा झैँ उदाउनु छ, हरेक बिहानी उषा झैँ उदाउनु छ, हर मुस्किलमा उनी झैँ मुस्कुराउनु छ। सारा दुःख पीडाहरू प्रेमले उनेर हेर, सारा दुःख पीडाहरू प्रेमले उनेर हेर, मिठो गीत बनाई उनले झैँ गुनगुनाउनु छ। साहित्यिक नमस्कार। आज हामी नयाँ एपिसोडमा यहाँ भेला भइसकेका छौँ। आज चौतारीमा स्रष्टा र सिर्जना कार्यक्रम यो मुक्तकको हरपसँगै आजको कार्यक्रम सुरु भएको आजको कार्यक्रमको ढोका म खोल्न चाहन्छु। आजको यो सिर्जना, आजको यो एकदमै विशेष हुने, हामीले विशेष बनाउने हामीले कोसिस गरिरहेका छौँ। प्रवासमा बसेर नेपाली साहित्यलाई मन वचन कर्मले आफ्नो कर्मसँगै अगाडि बढाउन हामी दत्तचित्तले लागि परेका छौँ। साहित्यिक चौतारी नेपाल इजरायलको भर्चुअली कार्यक्रम आज हामी तेस्रो श्रृङ्खलामा यहाँ उपस्थित भइसकेका छौँ। आज निकै विशेष हुनेछ हाम्रो कार्यक्रम। नेपाली साहित्यका निकै नै सुपरिचित व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। साहित्यिक चौतारी नेपाल इजरायलले मात्रै नभएर यसले विभिन्न देशमा, स्वदेशमा, विदेशमा आफ्नो शाखाहरू विस्तार गरेर नेपाली साहित्यको उत्थानमा, उन्नयनमा, विकासमा विभिन्न कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू सक्रिय रूपमा गरिरहेको छ। र यस्तै यो एउटा हाम्रो सानो जमर्को हो। यो आजको यो सानो मुक्तक मैले आजको यस कार्यक्रम र हाम्रो प्रमुख अतिथिज्यूमा समर्पण गर्दछु र उहाँकै नाममा मैले यो मुक्तक मैले लेखेकी थिएँ, उहाँमा समर्पण गर्न चाहन्छु। आज हाम्रो म एकदमै उत्साहित पनि भइरहेको छु। उहाँसँगको यो यसरी भेट हुन्छ होला कुनै दिन कार्यक्रममा म गर्छु होला उहाँसँग भन्ने मलाई सोचेको पनि थिएन। एकदमै उत्साहित पनि भइरहेको छु। कुन शब्दले म उहाँलाई सम्बोधन गर्नु पनि भइरहेको छु। साहित्यिक चौतारी नेपाल इजरायलको यो तेस्रो श्रृङ्खलामा हामी आइपुग्दाखेरिमा साँच्चै होला हामीलाई धेरै धेरैले माया गर्नुभएको छ र हामीलाई यसरी नै आगामी दिनहरूमा पनि यस्तै सपोर्ट, माया, स्नेह मिल्छ हजुरहरूबाट भन्ने हामीले अपेक्षा पनि गरेको छौँ। आजको हाम्रो एकदमै आदरणीय, आजको हाम्रो अतिथि एकदमै अत्यन्तै हामी सबैको आदरणीय हुनुहुन्छ। सुपरिचित नाम हो उहाँ, नेपाली साहित्यका एकदमै सरल, एकदमै सहज, एकदमै शालीन व्यक्तित्व हुनुहुन्छ, शालीन व्यक्तित्व हुनुहुन्छ उषा शेरचन। एकदम हजुरलाई म हार्दिक नमन गर्दछु दिजु। र आजको कार्यक्रममा हामीलाई यहाँसम्म एकदमै आएर यो अमूल्य समय दिएर हामीलाई यो एउटा गुण लगाउनु भएको छ। हामी एकदमै हार्दिक आभार छौँ। र आजको यस चौतारीमा स्रष्टा र सृजना कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सुनिता बहिनी, सावित्र बहिनी। होइन, मलाई त अब इजरायलले चाहिँ एउटा बेग्लै इतिहास कायम गरेको छ साहित्यको क्षेत्रमा। जस्तो भगवती बस्नेतहरू, समाजश्री बहिनीहरूदेखि लिएर तपाईँहरू सबैले जुन एउटा बेग्लै एउटा विभिन्न प्रवासमा जस्तो कर्मथलो बनाइराख्नु भएको भाइ बहिनीहरूले चाहिँ अग्रणी रूपमा चाहिँ टटकार रूपमा देखिने गरेर इजरायलले कार्य गरिराख्नु भएको छ। त्यसको लागि मलाई एकदमै गर्व लाग्छ। जे होस्, भाइ बहिनीहरू सबै साहित्यकार भन्न साथ मलाई त एउटै परिवारको सदस्य जस्तो लाग्छ। अब तपाईँहरू त उमेरले मेरो छोरी पुस्ताको हुनुहुन्छ, तर पनि मलाई सबैभन्दा प्रिय सम्बोधन दिदी नै हो। उषा दिदी सबैको दिदी भएको मन
भएर बस्न मन लाग्छ। मलाई सम्झनु भयो त्यो मेरो कर्तव्य पनि हो, तर जुममा उपस्थित हुन अलि अल्छी त छु म होइन। तर पनि अब यसरी उपस्थित हुनु भनेको सबैसँग भेट्नु हो। अहिले कोरोना कहरले गर्दा र प्रविधिको यो उच्च जुन विकासले गर्दा हामीले घर घरमा बसेर कोठा कोठामा बसेर यसरी हामीले भेट्ने एउटा सुगम बाटो अथवा पाएको छौँ है। त्यो पनि एउटा भाग्यकै कुरा हो। म त काठको पाटीमा रातो माटो छरेर कपुरी क ख लेख्ने मान्छेले अब अहिले आएर प्रविधिको यत्रो उच्च विकासलाई पनि साक्षात्कार गर्न पाउनु भनेको मेरो पुस्ताको लागि पनि एउटा भाग्यकै कुरा हो भन्छु म। हजुर धेरै धेरै आज हामी आभार छौँ दिजु, एकदमै स्वागत गर्दै म आजको हाम्रो अत्यन्तै आदरणीय दिजुको म छोटो परिचय राख्न चाहन्छु। उहाँ पिता स्वा झपट बहादुर भट्टचन्द तथा माता यमकुमारी भट्टचन्दको सुपुत्री हुनुहुन्छ। गणेशटोल नालामोख पोखरामा विक्रम सम्वत 2012 भाद्र 6 गते जन्मनु भएको उहाँले स्नातक तहसम्मको अध्ययन पुरा गरी पारिवारिक सम्बन्धमा उहाँ सम्मिलित हुनुभयो। त्यसपछि आफ्नो नाता सम्बन्धहरूलाई सम्हाल्दै प्रिय सम्बन्धहरूलाई सम्हाल्दै नेपाली साहित्यमा कलम चलाइरहनु भयो र नेपाली साहित्यलाई उहाँले थुप्रै कृतिहरू दिनुभएको छ। उहाँका कृतिहरू हामीले कति धेरैलाई थाहा नहुन पनि सक्छ। म एकदमै सगर्व उहाँका कृतिहरू म यहाँ केही उद्घृत गर्न चाहन्छु। नजन्मेका आस्थाहरू कविता सङ्ग्रह 2048, अक्षरहरूका शिविरबाट मुक्तक सङ्ग्रह 2056, सर्वकालीन पीडा र जागृतिका शङ्खघोष कविता सङ्ग्रह 2063, तेस्रो रङ कथा सङ्ग्रह 2070, आधी उपन्यास 2076 र उहाँको प्रकाशोन्मुख कृति त्रासदीका हिम नदी मुक्तक सङ्ग्रह रहेको छ र यो चाँडै नै हामी पनि पढ्न पाऊँ यसको लागि दिजुलाई हामी अग्रिम हार्दिक शुभकामना भन्दछौँ। र उहाँका एल्बमहरू पनि प्रकाशित छन्। अभिप्सा 2058, सञ्चयन 2059, मेरो माटो मेरो गीत 2060, संवेदन 2067, आकाश छुने रहर 2067 र उहाँबाट सम्पादित गुन्जनको वार्षिक मुखपत्र नारी साहित्यको विधागत इतिहास, कालजयी स्वरहरू स्वर सम्राट नारायण गोपालका गीतहरू सङ्कलन, बियोन्ड द फ्रन्टियर्स, प्रसिद्ध महिला स्रष्टाहरूको अङ्ग्रेजीमा अनुवादित कथा सङ्ग्रह, डटर अफ द अर्थ, समकालीन महिला स्रष्टाहरूका अङ्ग्रेजीमा अनुवादित कविता सङ्ग्रह, देवकोटाका शताब्दी अभिलेख आदि रहेका छन्। हामी एकदमै गौरवान्वित छौँ आज दिजुलाई पाएर। उहाँले नेपाली साहित्यलाई आफ्नो जीवनका धेरै प्रतिशत दिनुभएको छ र यहाँ उहाँले पाउनुभएका पुरस्कार पदकको पनि म यहाँ केही उद्धृत गर्न चाहन्छु। व्यतीत काव्य पुरस्कार 2043, लोकप्रिय पुरस्कार 2057, पारिजात राष्ट्रिय प्रतिभा पुरस्कार 2057, व्यतीत काव्य वनिता पुरस्कार 2069, योगेश्वर कला साहित्य पुरस्कार 2070, नातिकाजी सङ्गीत पुरस्कार 2072, बासु शशि स्मृति पुरस्कार 2072, रत्नश्री उहाँले पाउनुभएको पदक रत्नश्री स्वर्ण पदक 2040, कविता महोत्सव पदक 2045, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, विश्व नारी नेपाली साहित्य पदक 2071, भानुभक्त स्वर्ण पदक 2071, सत्यमोहन जोशी शताब्दी पदक 2073 लगायत उहाँले दर्जनौं सम्मानबाट सम्मानित हुनुहुन्छ, पुरस्कार सम्मानबाट। आज साँच्चै हामीलाई गौरव लागिरहेको छ। आज हामी बीच उहाँले आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुन्छ। हामी अनुग्रहित छौँ। उहाँले देश विदेश थुप्रै भ्रमण गरेर एकल कविता पनि थुप्रै उहाँले वाचन विभिन्न देश र ठाउँमा गर्नुभएको छ। बहुमुखी प्रतिभाका धनी आज साँच्चै उहाँलाई स्वागत गर्न पाउँदा म गौरव महसुस गरिरहेको छु।
दिजुलाई दिजुको मैले दिजु भन्न नै मैले एकदम सहज लाग्छ। मलाई सबैभन्दा प्रिय सम्बोधन मलाई दिदी भन्नुभयो। मैले भेट्दा पनि बोल्ने र यो कार्यक्रममा पनि मैले गर्ने सम्बोधन मैले एकै नै गरेँ। म एकदम ससम्मान गौरव हजुर दिजु भनेर नि म सम्बोधन गर्नेछु। र आजको हाम्रो कार्यक्रम सुरु भइसकेको छ र धेरै धेरै ठाउँबाट देशबाट हामीलाई हेरिरहनु भएको छ। हजुर सम्पूर्णमा स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि सृजना वाचनतर्फ म अहिले यतिखेरको लागि चाहिँ म लाग्न चाहन्छु। यतिखेर यस संस्था साहित्यिक चौतारी नेपाल इजरायलको सल्लाहकार हुनुहुन्छ र उहाँ हरेक निकै विधामा उहाँ कलम चलाउनुहुन्छ र हामीलाई हौसाइरहनुहुन्छ। मेरो लागि म आदरणीय म दिजु नै भन्न रुचाउँछु। सावित्रा लुइटेल घिमिरेज्यूलाई यतिखेर आफ्नो सिर्जना राख्नको लागि हामी उहाँकै सिर्जनाबाट आज अगाडि बढौँ। हजुरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सावित्रा लुइटेल घिमिरे दिजु। हजुर धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। सर्वप्रथम त आदरणीय दिजु हुनुहुन्छ, मलाई त झन् एकदमै उहाँले बक्समा भन्दै गर्दा पनि मलाई कुनै सम्बोधन चाहिँदैन, मलाई दिदी भने हुन्छ भन्नुहुन्छ। आदरणीय दिजु आज साहित्यिक चौतारी नेपाल इजरायल शाखाको आयोजनामा भइराखेको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आदरणीय दिजु उषा शेषन दिजु लगायत उपस्थित सबैमा न्यानो नमस्कार टक्राउन चाहन्छु। र पहिलो पालो मलाई दिनुभएको छ। दिदीले भन्दै पनि हुनुहुन्थ्यो म आज सुन्ने हो तपाईँहरूको सृजना भनेर। मैले मौका पाएको छु। म एक दुईवटा मुक्तक नै, किनभने मुक्तकतिर नै दिजुलाई म धेरै देख्छु, त्यसले गर्दाखेरि म मुक्तक चाहन्छु। पहिला सुरुको मुक्तक सरिदै बनौँ समभाव बनौँ, सरिदै बनौँ समभाव राखौँ मनमा अलिकति बदलाव राखौँ, सरिदै बनौँ समभाव राखौँ मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुन सक्नेछ। सरिदै बनौँ समभाव राखौँ मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुनेछ, ओठमा मुस्कान अनि हातमा गुलाब राखौँ। धन्यवाद। मुक्तक राख्न चाहन्छु। शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, मुटुभरि उनले जस्तै नेपाल भर्न सक्नुपर्छ, शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, मुटुभरि उनले जस्तै नेपाल भर्न सक्नुपर्छ, देशका लागि बहिरी सामु आफ्नो गर्दन तेर्स्याएर, शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, मुटुभरि उनले जस्तै नेपाल भर्न सक्नुपर्छ, देशका लागि बहिरी सामु आफ्नै गर्दन तेर्स्याएर, राष्ट्रियता झुक्न नदी परि आए मर्न सक्नुपर्छ। यो दोस्रो थियो। तीनटा मुक्तक वाचन गर्नु भन्नुभएको छ। अर्को मुक्तक वाचन चाहन्छु। कसरी हुन्छ भन मन्दिरको रक्षा यहाँ, कसरी हुन्छ भन यहाँ मन्दिरको रक्षा यहाँ, नारीलाई जुत्ता सम्झी कुल्चन्छन् जहाँ, पितृसत्तात्मक हैकम अझै छातीमा बोकी, कसरी हुन्छ भन मन्दिरको रक्षा यहाँ, नारीलाई जुत्ता सम्झी कुल्चन्छन् जहाँ, पितृसत्तात्मक हैकम अझै छातीमा बोकी, सद्भाव खोज्छन् यी मान्छेहरू कहाँ कहाँ, सद्भाव खोज्छन् यी मान्छेहरू कहाँ कहाँ। धन्यवाद। राम्रो, हार्दिक धन्यवाद। निकै नै समसामयिक मुक्तक र उहाँले निकै नै मुक्तक लेख्दा, गजल लेख्दा, कविता लेख्दाखेरिमा निकै नै उहाँलाई सटाएर हानेर चाहिँ भन्न निकै नै उहाँमा त्यो कला छ। एकदमै हजुरलाई धेरै धेरै धन्यवाद यो सुन्दर समसामयिक मुक्तकको लागि। म सृजना वाचनमै एकजना अर्को हाम्रो कमलाज्यूलाई लिन चाहन्छु। यतिखेर कमला भण्डारी ढकाल साहित्यिक चौतारी नेपालका अध्यक्ष पनि हुनुहुन्छ। हजुर यतिखेर तयार हुनुहुन्छ भने सृजना वाचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमलाज्यू नमस्ते, धेरै धेरै धन्यवाद यो सुन्दर समयको लागि। आज आदरणीय दिदी हुनुहुन्छ, एकदमै खुसी लागेको छ। हाम्रो प्रत्यक्ष कुरा त भएको छैन, तर हामी फेसबुकमा कमेन्टमा चाहिँ हाम्रो कुरा भइरहेको हुन्छ। जब दिदीले पोस्टहरू गर्नुहुन्छ साँच्चीकै मलाई एउटा छुट्टै किसिमको ऊर्जा जाग्छ क्या। यस्तो मजाले गर्नुहुन्छ कि त्यो अल्छी लागेको मान्छे पनि पुरा फ्रेस हुन्छ त्यहाँ पुग्यो भने। एकदमै आनन्द लाग्ने गरी एकदम खुसी छौँ हामी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर दिदी यहाँ आउनुभयो। दिदीकै अघि फेरि हामी पछिल्लो पुस्ताले अघिल्लो पुस्तासँग यसरी सँगै भएर केही रचनाहरू वाचन गर्दा पनि एउटा छुट्टै आनन्द लाग्छ। म पनि एकदम खुसी छु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
साहित्यिक मनहरूमा र हामीलाई प्रत्यक्ष निहालेर बस्नुहुने सम्पूर्ण सुन्दर मनहरूमा मेरो फेरि पनि साहित्यिक नमन। म पनि मुक्तक नै वाचन गर्न चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। चढाएर फुलको थुङ्गा, चढाएर अबिर फुलको थुङ्गा, के माग्यौ आज, धरापमा राखी जीवनको डुङ्गा, के माग्यौ आज। चढाएर अबिर फुलको थुङ्गा, के माग्यौ आज, धरापमा राखी जीवनको डुङ्गा, के माग्यौ आज। धाउँदिन मन्दिर ढुङ्गाले बिलाप सुन्दैन भन्थ्यौ, धाउँदिन मन्दिर ढुङ्गाले बिलाप सुन्दैन भन्थ्यौ। चढाएर अबिर फुलको थुङ्गा, के माग्यौ आज, धरापमा राखी जीवनको डुङ्गा, के माग्यौ आज। धाउँदिन मन्दिर ढुङ्गाले बिलाप सुन्दैन भन्थ्यौ, झुकाई शिर उकारी उही ढुङ्गा, के माग्यौ आज। अर्को रहेको छ। विनम्रताले झुक्न सकूं बाध्यतामा झुक्नु पर्दैन, स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। विनम्रताले झुक्न सकूं बाध्यतामा झुक्नु पर्दैन, स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। लाली गुराँस भई नफुल्नुमा गुनासो छैन मलाई, लाली गुराँस भई नफुल्नुमा गुनासो छैन मलाई। विनम्रताले झुक्न सकूं बाध्यतामा झुक्नु पर्दैन, स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। लाली गुराँस भई नफुल्नुमा गुनासो कति छैन मलाई, म भैफुल चमेली हुँ मैले कस्ता दुख्नु पर्दैन। एउटा अनि राजनीतिक अहिले समसामयिक उसलाई समेटेर लेखेको छु। विध्वंसको ठुलो आकार राजनीतिमा हुँदो रहेछ, झुटै झुट र छलछामको प्रचार राजनीतिमा हुँदो रहेछ। विध्वंसको ठुलो आकार राजनीतिमा हुँदो रहेछ, झुटै झुट र छलछामको प्रचार राजनीतिमा हुँदो रहेछ। देश बन्छ स्वाभिमानले शिर उठ्छ हामी सोच्यौं, देश बन्छ स्वाभिमानले शिर उठ्छ हामी सोच्यौं। विध्वंसको ठुलो आकार राजनीतिमा हुँदो रहेछ, झुटै झुट र छलछामको प्रचार राजनीतिमा हुँदो रहेछ। देश बन्छ स्वाभिमानले शिर उठ्छ हामी सोच्यौं, नेता बाँच्न जनता मार्ने तरबार राजनीतिमा हुँदो रहेछ। हजुर कति मिठा मिठा मुक्तकहरू। धेरै धेरै धन्यवाद कमला भन्दै ढकालज्यूलाई। चढाएर फुल अबिर फुलको थुङ्गा, के माग्यौ आज। यस्तै थुप्रै 3 मुक्तकहरू छुट्टा छुट्टै निकै नै गहन थिए। धेरै धेरै धन्यवाद यहाँलाई यो मुक्तक प्रस्तुतिको लागि। जय जय चौतारी।